जंगली हात्तीको आक्रमणबाट पसल सहित चार घर क्षतिग्रस्त भएको छ। घटना गत राति जलपाइगुडी जिल्लाको बानरहाट थानाको अप्पर कोलाबारी बस्तीमा भएको हो। शनिबार राति जंगली हात्तीको दल नजिकको डाइना जंगलबाट निस्केर उक्त क्षेत्रमा प्रवेश गरेको थियो। जंगली हात्तीले यो क्षेत्रको गोमा कोइरालाको पसल अनि घरको पर्खाल भत्काएको थियो। त्यसपछि जंगली हात्तीले क्षेत्रका अन्य बासिन्दाहरू जङ्गे राई, राणा मङ्गर, बासुकी मङ्गरको घरमा क्षति पुर्याएको थियो। जंगली हात्तीको बढ्दो आक्रमणले आफूहरू त्रासित भएको क्षेत्रका बासिन्दाले बताएका छन्। वन विभाग हात्तीको आक्रमणलाई रोक्न असफल बनेको स्थानीयहरूको आरोप छ। यो घटना आज 3 दिन लगालगी भयो। एक दिन चाहिँ आयो 3 वटा, ए 2टा, अनि आज 2 दिन आएको चाहिँ एउटा सरासर आएको ठुलो विराट हात्ती छ। घरभित्र पनि घरभित्र पनि आक्रमण गर्यो। हामी 3 जनाको दिउजोग अनुसार पऱ्यो, अनि हामी गिरिलको दैलोभित्र पस्दाखेरि हात्तीले सुनले अलिकतिले भेटेन, तर हामी जिउ जोगायौँ। आज हाम्रो जिउ जोगाउनु भन्नुहुन्छ तपाईँहरूले, हाम्रो जिउ जोगाएर हामी घर चाहिँ छैन भने हामी कहाँ बस्ने घर? हाम्रो कुनै उपाय गरिदिनु। हाम्रो घर न अब जिउ जोगाउनु भन्छ, जिउ जोगाएर चाहिँ हामीले घर चाहिँ कहाँ कुन बासमा बस्नु? घरै के अरे भत्काइदियो भने यहाँ कतिवटा घर भत्काएको छ त? यहाँनेरि हाम्रो यति ग्राममा चाहिँ कतिवटा भन्नुहुन्छ नि, मेरो मेरो एउटा दोकान थियो, यसो गरी खाने दोकान थियो, त्यो दोकान तोडिदिएको छ, अनि मेरो घरको सिँढी भत्काइदिएको छ, अनि मेरो एउटा पाकघर थियो उतापट्टि एउटा पाकघर भत्काइदिएको छ। अरू के के? अरू त्यो पाकघरमा त केही थिएन, न अब त्यही नुनसुन के के जाति थियो हो, अरू केही थिएन। अनि दोकानमा पनि अब खानेकुरो चाहिँ केही खाएको छैन, त्यस्तो नभएको कुरा भन्नुहुँदैन, तर त्यो घरमै आक्रमण गरेर चाहिँ हामीलाई पुरा घर पनि अब जोगाउनु साह्रो परिसक्यो। हामीलाई के चाहनुहुन्छ तपाईँहरू? हामीहरू के चाहन्छौँ? अब बिटले चपरासी ल्याएर हाम्रो उपाय बताइदिउन्, हाम्रो दुःखले बनाएको घरहरू हामीले के अरे त्यो क्षतिपूर्ण उनीहरूले दिनुपर्छ। हामीलाई आएर हेरिदियोस्। तपाईँको नाम? मेरो नाम अब भोटको नाम त नबतायो नि, मेरो गोमा कोइराला हो। यो कुन जग्गा हो? यो अप्पर केलाबाडी।